नमस्ते। कथा चौतारीको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनित कुमार। हामीलाई पहिलो कथा प्राप्त भएको छ मोरङ जिल्लाबाट ऋतु अधिकारीजीको। उहाँ लेख्नुहुन्छ, अनितजी नमस्ते। केही दिन अगाडि फेसबुक स्क्रोल गर्दै जाने क्रममा तपाईँको कथा चौतारी नभनिएको कथा भनिने कार्यक्रमको प्रोमो देखेँ। करिब 50 सेकेन्डको प्रोमो सुनिसकेपछि मलाई पनि एउटा कथा लेखौँ लाग्यो। लकले भ्याएछ भने आशा छ कथा चौतारीको पहिलो अङ्कमै मेरो कथा आउनेछ। यो कथा मेरो आफ्नै कथा भएकाले मेरो वास्तविक नाम र ठेगानालाई परिवर्तन गरेको छु। आशा छ मेरो प्राइभेसीलाई हजुरले बुझिदिनुहुनेछ। ऋतुजी, थ्याङ्क यू सो मच फर यो स्टोरी। कथा चौतारीमा तपाईँको कथा नै सबैभन्दा पहिले आइपुगेको थियो। यसकारण तपाईँको कथा नै कथा चौतारीको पहिलो अङ्कको रूपमा प्रसारण हुनेछ। यहाँले आफ्नो वास्तविक नाम र ठेगानालाई परिवर्तन गर्नुभएको रहेछ। हजुरको प्राइभेसीलाई सम्मान गर्दै सिक्योर राख्ने बाचाको साथ कथा अगाडि बढाउने अनुमति चाहन्छु। मेरो नाम ऋतु अधिकारी, घर मोरङ। म 25 वर्षकी भएँ। पढाइको कुरा गर्दा यो वर्ष म बेङ्गलोरबाट बिएससी नर्सिङको फाइनल इयर सक्दैछु। लगभग करिब 4 वर्षदेखि म भारतको बेङ्गलोरमा बस्दै आइरहेको थिएँ। बिचमा नेपाल जाने आउने क्रम भने चलिरहन्थ्यो। म बिएमसिआरआई बेङ्गलोर मेडिकल कलेजको स्टुडेन्ट थिएँ। मेरो पढाइ एकदमै स्मुथली चलिरहेको थियो। अलमोस्ट फाइनल इक्जाम नजिकै थियो। सँगसँगै पढ्ने जाँगर पनि बढिरहेको थियो। जब इक्जाम आउँथ्यो म एकदमै जुझारु बन्थेँ। यो मेरो सानैदेखिको ह्याबिट हो। म अझ केमा एक्साइटेड थिएँ भने म यो वर्ष मेरो फाइनल सक्दैछु र त्यो दिन अब त्यति धेरै टाढा छैन, जुन दिनको लागि मैले वर्षौँदेखि मिहिनेत गरेकी छु। घर परिवारबाट टाढा बसेर आफूलाई आइपर्ने हरेक कम्प्लिकेसनलाई सहेर हड्डी गोटी पढेकी छु। जुन दिन पास गरेर हातमा सर्टिफिकेट थाम्नेछु त्यो दिन मम्मी बाबाको अँगालोमा गएर मजाले बाँधिनेछु। एक दिन हामी बाहिर गएका थियौँ। हामीलाई केही सपिङ पनि गर्नु थियो। होस्टलमा हामी टोटल 5 जना थियौँ। 5 मध्ये 4 जना हामी नेपाली नै थियौँ। एकजना भने उही इन्डियन केटी नै थिए। ऊ हामीसँग असाध्यै मिल्थे। उसँग यति धेरै रमाइलो पलहरू छन्, सायद हामी जिन्दगीभरि भुल्ने छैनौँ होला। हामी प्राय सधैँ नेपालीमा प्यार गर्ने भएर होला उसले धेरै नेपाली सिकिसकेकी थिए। एकपटक चटपटे बनाएर खाने क्रममा अदितिले हँसाउने भएर उसलाई नराम्रोसँग चटपटे सर्किएको थियो। पिरो चटपटे सर्किएको कारण ऊ राल सिँगान भएकी थिए। यस्तो रमाइलो प्राय भइ नै रहने गर्थ्यो। त्यो दिन पनि हामी 5 जना बाहिर निस्किएका थियौँ। मलाई केही पर्सनल सपिङ गर्नु थियो, सायद अरूहरूलाई पनि। करिब 4-4.5 घन्टामा हामी होस्टल फर्क्यौँ। हामी प्राय ग्रुप मिलेर प्रोजेक्ट बनाएर पढ्ने गर्थ्यौँ र त्यो पढाइको समय लिमिट हुने गर्थ्यो। जस्तो 3 घन्टामा त्यो प्रोजेक्ट सकिसक्ने अथवा 4 घन्टामा। यसरी पढ्दा बेग्लै आनन्द आउँथ्यो र दिमागमा झट्ट बसिहाल्थ्यो। त्यस दिन पनि हाम्रो प्रोजेक्ट डे थियो। प्रोजेक्ट सुरु हुन करिब 1.5 घन्टा बाँकी नै थियो। म फ्रेस भएँ, कफी बनाएर खाएँ र सबै सामान तयारीका साथ बाहिर निस्केँ। सबैजना साथीहरू आइसकेका थिए। हामीले प्रोजेक्ट सुरु गऱ्यौँ। करिब 15-20 मिनटको हाराहारीमा समय चलिरहेको थियो। प्रोजेक्ट बहुतै इन्ट्रेस्टिङ भइरहेको थियो। यतिकैमा मेरो फोनको रिङ बज्यो। म झसङ्ग भएँ। प्राय प्रोजेक्ट डेको दिन मैले फोन साइलेन्स मोडमा राख्ने गर्थेँ, तर आज भुलेछु। फोन साइलेन्स गर्नको लागि मैले हतपत फोन निकालेँ, तर फोन बाबाको थियो। बाबाको फोन देखि फोन साइलेन्स गर्न मेरो मनले दिएन। रुल्स अनुसार मैले प्रोजेक्ट लिभ गर्न पाउँदिनँ थिएँ, तर मनले मानेन। मैले सिधै भने, एक्सक्युज मी, इट्स अर्जेन्ट। एउटीले सोधी, भेरी अर्जेन्ट? मैले भने, यस, भेरी अर्जेन्ट। त्यसपछि म बाहिर गएँ। मैले कल रिसिभ गरेँ। बाबा भन्दै हुनुहुन्थ्यो, छोरी केही दिन बिदा मिलाएर नेपाल आऊ। मैले सोधेँ, बाबा सबै ठिकै त छ नि घरमा? भन्नुहुन्छ, सबै ठिकै छ छोरी, तर तिमी बिदा मिलाएर एकचोटि आऊ, काम छ। बाबा यदि सबै ठिकै छ भने म अहिले आउन मिल्दैन। मेरो पढाइ चलिरहेको छ, इक्जाम आउँदैछ। मेरो भ्याकेसन नै भए पनि मैले पढाइमा समय दिनुपर्छ बाबा। बाबा मेरो यी सब कुराहरू सुनिरहनु भएको थिएन। म केही फोर्स गरिरहनु भएको थियो। मैले एकपटक घरको बारेमा सोधेँ, आफन्तको बारेमा सोधेँ। उहाँ भन्नुहुन्छ सबै ठिकै छ, तर फेरि भन्नुहुन्छ जसरी हुन्छ नेपाल आऊ। मैले बाबालाई मेरो क्लास चलिरहेको छ भनेर फोन राखिदिएँ। 15 मिनट सकिएछ। म भित्र पस्दा सबै साथीहरूले मपट्टि हेरिरहेका थिए। मैले प्रोजेक्ट कन्टिन्यू गरेँ।
बेलुका व्हाट्सएपबाट फेरि बाबालाई कल गरेँ, मामुसँग पनि बोलेँ। बाबा स्टिल त्यही भनिरहनु भएको थियो, नेपाल आइज। म इरिटेट भइसकेको थिएँ। मेरो पढाइ चलिरहेको छ, मलाई पढ्नु छ, मेरो इक्जाम इम्पोर्टेन्ट छ, इट्स फाइनल इयर, म सम्झाइरहेको थिएँ। तर खै घरमा के भइरहेको थियो म बुझिरहेको थिइनँ। यसरी फोर्स गरेर मलाई घरमा आजसम्म बोलाउनु भएको थिएन। मैले साथीहरूसँग छलफल गरेँ, बाबाले धेरै नै फोर्स गरिरहनु भएको छ, के गर्ने होला भनेर। हुन त 1 हप्तापछि मेरो 2 हप्ता बिदा थियो, तर नेपाल जान आउन झन्झट हुने भएकाले त्यो समय म पढाइमा खर्चन चाहन्थेँ। साथीहरू भनिरहेका थिए, हुनसक्छ घरमा केही समस्या होला, जुन कुरा तँलाई स्ट्रेस हुन्छ भनेर अहिले भन्न नचाहेको पनि हुनसक्छ, केही न केही होला नि, र त यति फोर्सफुल्ली बोलाउँदै हुनुहुन्छ। साथीहरू सबैले लगभग जानै भनेर सजेसन दिए। मैले पनि सोचेँ, आमा बा भन्दा ठुलो त पक्कै मेरो यो नर्सिङ होइन होला। मैले फ्राइडे नै नेपाल जाने डिसिजन लिएँ र ट्रेनको टिकट बुक गरेँ। बेङ्गलोर टु नेपाल यात्रा कठिन नै थियो, झन्झटिलो। मलाई इन्डिया नेपाल यात्रा गर्दा गर्मीले धेरै नै सताउँथ्यो। यसपालि झनै गर्मी थियो। म त्यसै अत्तासिएको थिएँ। मनमा हल्का भए पनि डर थियो, घरमा के भयो होला भनेर। म केही नर्भस थिएँ। म यो पटक चाहेर नेपाल गइरहेको थिइनँ। मनमा धेरै कुराहरू खेलिरहेका थिए। बा कसैलाई केही ठुलो रोग पो लाग्यो कि, बा कसैलाई केही पो भइहाल्यो कि। मलाई यस्तो कुरा सँगसँगै मेरो इक्जाम बिग्रने हो कि भन्ने ठुलो डर मनभरि मडारिरहेको थियो। जे होस्, म बेङ्गलोरबाट नेपालतर्फ हिँडिसकेको थिएँ। यात्रा जे जस्तो भए पनि म राम्रोसँग नेपाल आइपुगेँ। जति म घर नजिक पुगिरहेको थिएँ, त्यति मेरो मनमा ढ्याङ्ग्रो बजारिरहेको थियो। यसअघि म घर आउँदा यस्तो अवस्थामा कहिल्यै आएको थिइनँ र म यस्तो कहिल्यै हतासिएको थिइनँ। फाइनली म घर पुगेँ। मैले एउटा हातले लगेज समाएको थिएँ, अर्को हातमा पानीको बोतल झुन्डिएको थियो। पसिनाले म आधी सरो भिजेको थिएँ अनि थाकेर लकतरान भएको थिएँ। लगेज घिसार्दै म भित्र पसेँ। घरमा कसैलाई देखिनँ, मन चिसो भयो। लगेज हतपत त्यहीँ छाडेर माथि किचनमा गएँ। किचनमा मम्मी र 2 जना आन्टीहरू हुनुहुँदो रहेछ। मलाई देख्ने बित्तिकै आन्टीहरू ऋतु आइपुगी भनेर चिच्याउनु भयो। मैले आन्टीहरूलाई दर्शन गरेँ। मम्मी भने हातमा पानीको ग्लास लिएर एकटकले मलाई हेरिरहनु भएको थियो र लगत्तै सोध्नु भयो, नानी राम्ररी आइस् नि। मैले मम्मीलाई हक गरेँ। मम्मी सब ठिक छ नि, सबै ठिकै छ ऋतु, मम्मी भन्दै हुनुहुन्थ्यो। उसो भए यसरी मलाई किन बोलाउनु भएको? के आपत पर्यो घरमा? म मामुसँग गुनासो पोख्दै थिएँ। हामीले होइन कान्छु, तेरो पापाले बोलाउनु भएको, काम छ अरे। एकजना आन्टी प्वाक्क बोल्नुभयो। मलाई झनक्क रिस उठेको थियो, तर म केही बोलिनँ। जे होस्, घर आइपुगिसकेको थिएँ। म एकदमै थाकेको थिएँ। म फ्रेस हुन चाहन्थेँ, कुल हुन चाहन्थेँ अनि रेस्ट गर्न चाहन्थेँ। त्यसरी म तल झरेँ। आन्टीहरू माथि नै मेरो नाम लिएर खासखुस गरिरहनु भएको थियो। मैले त्यति धेरै वास्ता गरिनँ। म नुहाइवरी बेडमा पुर्लुक्क पल्टेँ। छतमा झुन्डिएको पङ्खाबाट मिठो हावा आइरहेको थियो। बुसुक्क निदाएछु। बिउँझदा 5 बजिसकेको रहेछ। उठेर आँखा मिच्दै बाहिर निस्केँ। घरमा 2 जना पाहुना थपिनु भएको रहेछ। पाहुना अनि बाबा बैठकमा बसेर गफ लगाइरहनु भएको थियो। मैले पाहुना र बाबालाई गएर ढोगेँ अनि किचनमा फर्केर 1 गिलास पानी पिएँ। किचनमा आन्टी र मामुहरू खाना तयार गर्दै हुनुहुँदो रहेछ। मामुलाई सोधेँ, मामु मैले केही हेल्प गर्नुपर्छ? पर्दैन कान्छु, पर्दैन, थाकेर आएँ कि, जाऊ गएर आराम गर। मामुभन्दा पहिला आन्टीहरू जवाफ दिइरहनु भएको थियो। घरमा पाहुनाहरू थपिरहेको देखेर म अचम्ममा परिरहेको थिएँ। सोद्धा कोही केही बताउँदैन। त्यसपछि मैले पनि सोध्नै छाडिदिएँ। बेलुका खानापछि सबैजना बैठकमा गफमा व्यस्त हुनुहुन्थ्यो। म भने टिभीमा नेपाली च्यानलहरू एकपछि अर्को खोजिरहेको थिएँ। एकैछिनमा त्यही पहिलाको आन्टी नै बोल्नुभयो, कान्छी एकछिन टिभी अफ गर त, बाबा केही भन्न लाग्दै हुनुहुन्छ। मैले टिभी अफ गरेँ र केही एटेन्सन दिएँ। केही बेर माहौल चकमन्न भयो। सबैजना एकअर्काको आँखामा हेरिरहेका थिए। अनि बाबा अलिक मेरो साइडतर्फ फर्कनु भयो र सिधा मसँग आई कन्ट्याक्ट राखेर बोल्न थाल्नुभयो। छोरी, मैले यसरी तिमीलाई नेपाल बोलाउनुको मुख्य कारण तिम्रो बिहे हो। मेरो बिहे? म यो के सुन्दैछु? जब मैले बाबाको मुखबाट बिहेको कुरा सुने, मेरो दिमागमा सयौं कमिलाहरूले एकैपटक टोकेको जस्तो अनुभव भयो। टाउको चिटचिट भएर आयो। बिजुली चम्केको जस्तो रिसको पारा चल्न थाल्यो। तर बाबा अगाडि भन्दै हुनुहुन्थ्यो, तिम्रो लागि एकदमै राम्रो पर्फेक्ट रिलेसन आएको छ, त्यो पनि अस्ट्रेलियाबाट। रिलेसन ल्याउने तिम्रो आन्टी नै हुनुहुन्छ। मैले पुलुक्क त्यही अघिदेखि नै पचर पचर बोल्ने आन्टीको मुखमा हेरेँ।
त्यो आन्टी रेखा थापाले जस्तो लजालु लुक्स दिइरहनु भएको थियो। मैले भने मनमनै गएर कपाल सपाल लुसेको कल्पना गरेँ। यी आन्टीको जात कस्ता हुन्छन् त्यो मलाई पहिल्यै थाहा थियो। तिम्रो पनि यसपालि नर्सिङ सकिने, उहाँको पनि यसपालि अस्ट्रेलियाको पिआर आउने। लगेर त कस्तो राम्रो संयोग मिलेको। बाबा मख हुनुहुन्थ्यो। तर यता मेरो भने फाइनल्ली धैर्यताको बाँध टुट्यो। मैले मुख फोरेँ। बाबा, हजुरले मलाई यति कुराको लागि बेङ्गलोरबाट नेपाल बोलाउनु भएको? हजुरलाई थाहा पनि छ म कुन अवस्थाबाट गुज्रेँ। मेरो इक्जाम आउँदैछ, पढाइ चलिरहेको छ। मैले सोचेँ घरमा केही नराम्रो भयो होला, हजुरहरूमध्ये कोही बिमारी हुनुभयो होला, त्यसैले हजुरहरूको लागि भनेर म उहाँदेखि आएँ। हजुरलाई थाहा छ त म मेरो नर्सिङ नसकिकन, मेरो करियर स्टार्ट नगरिकन अस्ट्रेलियाको पिआरवाला त के स्वर्गको राजा नै आए पनि म बिहे गर्दिनँ भनेर। कस्तो कुरा गरेको कान्छी तिमीले। अब यति राम्रो केटा, यति राम्रो ठाउँ, अब फेरि उमेरको पनि त ख्याल गर्नुपर्छ नि। त्यही आन्टी चिच्याउनु भयो। मलाई 52 छुटेर आइसकेको थियो। मैले सिधै भने, आन्टी जस्ट स्याड अप योर माउथ, ओके? मेरो बाबाले हजुरसँग कुनै त्यस्तो ऋण लिनुभएको छैन जसको बदलामा मैले तपाईँले ल्याएको केटासँग बिहे गर्न परोस्। है, मैले बोल्दा त यो कान्छी जहिले बिस ओकल्छे, आफू भने सबैको भलो गर्न खोज्छु भन्दै आन्टी उठेर टोयलेटतर्फ लाग्नुभयो। मलाई भने गएर टोयलेटको ढोकामा बाहिरबाट चुक्कुल लगाइदिन मन थियो। यी बाहिर गएर पिआर बनाएका मान्छेसँग यी आन्टीहरूको कसरी चिन्जान हुँदो रहेछ, म अचम्ममा पर्थेँ। जहिले भेटेँ नि, जसलाई भेटेँ नि, कहिले अस्ट्रेलिया बनाएछ, कहिले अमेरिका बनाएछ। आन्टी त्यसरी फन्केर उठेर लाग्नु भएपछि केही बेर माहौल शान्त बन्यो। मलाई भित्रभित्र लागिरहेको थियो कहीँ कतै मैले आन्टीलाई अलिकति बढी त बोलिनँ। जे हुनु भइसक्यो, मन दरो बनाएर बसेँ। मलाई जसरी हुन्छ यो सिचुएसनबाट उम्किनु थियो। मनमा लागिरहेको थियो आजको रात कति बेला बित्ला, भोलि त म जुरुक्क उठेर बेङ्गलोर लाग्ने थिएँ। हेर छोरी, हामीले सबै कुरा हेरेर बुझेर मात्र यो निर्णय गरेका हौँ। यो समय पनि सही छ, मान्छे पनि सही छ। यतिको मान्छे अर्को पटक नपाउन पनि सक्छौ। आवेशमा नआऊ, राम्रोसँग सोच। बाबा मलाई सम्झाइरहनु भएको थियो। मैले उल्टो बाबालाई प्रश्न गरेँ, बाबा म बस्दै पिआरको लागि बिहे गरौँ? त्यो केटा को? त्यसले कहिले मलाई देखेको छ? म उसलाई कसरी विश्वास गर्न सक्छु कि उसले मलाई माया गर्छ, उसले मेरो केयर गर्छ भनेर? हुनसक्छ तपाईँहरूले पिआरको लागि छोरी दिइरहनु भएको छ अनि उसले पिआरवालाले नर्स नै बिहे गर्नुपर्छ भन्ने मान्यताले नर्स केटी खोजिरहेको छ। पहिलो कुरा त बाबा, मलाई अहिले राइट नाउ बिहे नै गर्नु छैन। हजुरहरूले म प्रति गर्नुभएको माया, प्रेम, स्नेहको म उच्च सम्मान गर्दछु। तर अहिले बिहेको लागि म मेन्टली पनि प्रिपेयर छैन र फिजिकली पनि प्रिपेयर छैन। प्लिज यो टपिकलाई यहीँ क्लोज गरिदिनु होला। म सुत्न गएँ। गुड नाइट। छोरी, यु आर 25 नाउ। अब कहिले हुन्छु फिजिकली प्रिपेयर? बाबा अलिकति ठुलो स्वरमा मलाई भन्दै हुनुहुन्थ्यो। सायद मेरो विचारमा बाबा केही रिसाइसक्नु भएको थियो। हाम्रो बाबा रिसाएपछि कहिलेकाहीँ आउट अफ ट्र्याक जानुहुन्थ्यो, त्यसैले मैले मोर डिस्कस गर्न चाहिनँ। म सरासर मेरो बेडरुमतर्फ लागेँ। बेडमा गएर घुत्रुक्क ढलेँ र लामो सास फेरेँ। म आफै सोच्न सकिरहेको थिइनँ यो के भइरहेछ। आजसम्म न मेरो घर परिवारले मलाई यसरी फोर्स गरेको थियो, न त मैले नै मेरो परिवारसँग यसरी डिस्कस गरेको थिएँ। म भित्रै काँपिरहेको थिएँ। थाहा छैन, आँखाबाट अघि बरर आँसु खस्न थालिसकेछन्। एकतिर पढाइ सम्झिन्छु, एकतिर आफ्नो रुचि र इच्छा अनि भविष्य सम्झिन्छु, फेरि अर्कोतिर फ्यामिली सम्झिन्छु। एकछिन त काली रुन मन लाग्यो। एक्कासी के भइरहेछ म माथि, म बुझ्न सकिरहेको थिइनँ। बेडमा पल्टिएको छु तर आँखा खुल्लै छन्। निन्द्रा लागेको छैन। मन भारी भएको छ। मनमा सयौँ कुराहरू खेलिरहेका छन्। बेङ्गलोरदेखि थाकेर लखतरान भएर घर आएको मजाले निदाउनु पर्ने मान्छे, तर निन्द्रा मेरो वरिपरि नै आइरहेको थिएन। रातभरि छटपट भइ नै रह्यो। मनमा कुरा खेलि नै रह्यो। करिब 3 बजेतिर बुसुक्क निदाएछु। तर 4 बज्दा नबज्दै मन्दिरको घन्टीहरू बजेको आवाजले फेरि बिउजिन पुगेछु। टाउको कस्तो भारी भइरहेको थियो। ब्ल्याङ्केटले मुख छोप्दै र टाउको समाउँदै फेरि सुतेँ। करिब 8 बजेतिर बिउजेछु। बिउजिँदा मम्मीले मेरो ढोका ढकढकाइरहनु भएको थियो। उठेर ढोका खोलेँ। ढोका खोल्दा मम्मीको एउटा हातमा चिया र अर्को हातमा पानीको ग्लास थियो। मैले तुरुन्तै मम्मीको हातबाट चिया र पानी लिएर टेबलमा राखेँ र मम्मीलाई तानेर भित्र उलेँ। अनि ढोकामा चुक्कु लगाएँ र मम्मीको हात समाउँदै मम्मीलाई सोधेँ, मम्मी यो के भइरहेछ? म रातभरि निदाउन सकेको छैन। मलाई केही थाहा छैन कान्छी, यी सबै बन्दोबस्त तेरै बाबा र आन्टीबाट भएको। बाबा हिजो खुब रिसाउनु भएको थियो। पर्सि कहिले हो केटाहरू यहीँ घरमै आउँदैछन् रे तँलाई हेर्नको लागि। त्यही भएर तेरो बाबा हर कोसिस गरिरहनु भएको छ तँलाई फकाउनको लागि। जेसुकै होस् मम्मी, मलाई केही पनि थाहा छैन। म त्यो दिन घरमा हुँदिनँ। म आजै बेङ्गलोर फर्किन्छु। त्यसो नभन् छोरी, आइसकेको छस्, एकपटक केटा हेर्दै, बरु तँलाई मन छैन भने त्यही दिन सिधै बिहे गर्दिनँ भनेर भन्दा पनि हुन्छ।
मामुको कुराले प्रष्ट हुन्थ्यो कि मामुले मलाई सपोर्ट गर्दै हुनुहुन्छ। तर पनि म सजग थिएँ। केटा हेरिसकेपछि बिहे गर्न झन् ठुलो करकाप हुनेछ, त्यही भएर म त्यो भिजिट नै क्यान्सल गराउन चाहन्थेँ। तर गराउने कसरी, कसको सहयोग लिएर गराउने, उनीहरू कहाँबाट आउँदैछन्, को हुन्, मलाई केही पनि थाहा थिएन। तर मम्मी भन्दै हुनुहुन्थ्यो उहाँहरू 2 दिनपछि मलाई हेर्न आउँदै हुनुहुन्छ अरे। हेर्दैमा केही बिग्रिँदैन कान्छी, तँलाई मन परेन भने मेरो पढाइ नसकी बिहे गर्दिन भन्दै उनीहरूले बुझिहाल्छन्। मम्मीको कुरा ठिकै थियो, तर म आएदेखि यही कुराले मात्र पाकिसकेको थिएँ। त्यसैले फ्रेस हुनकै लागि भए पनि त्यो दिन म बाहिर निस्केँ। मेरो सानै बेलादेखिको मिल्ने साथी थिए राधिका। ऊ र म मोरङ गोकुलम पार्कतिर गयौँ। मैले मलाई भइरहेको सबै प्रब्लम राधिकालाई सेयर गरेँ। उसको चाहना पनि मैले केटो चाहिँ हेरोस् भन्ने नै थियो। हामीले अन्य धेरै कुरा गर्दै जाने क्रममा पिआर, अस्ट्रेलिया यतातिर भन्दा पनि मान्छे कतिको असल छ त्यतातिर ध्यान दिनुपर्ने कुरा भयो। मैले जति कुरा राधिकासँग सेयर गरेँ मेरो मन धेरै हलुका भयो, किनकि म एक्लैले घरमा बसेर केही सोच्न सकिरहेको थिइनँ। यसरी बाहिर आएर कुरा सेयर भएपछि मेरो दिमाग खुल्यो, म केही क्लियर भएँ र लाग्यो मैले यति धेरै डिस्कस गरिराख्नु जरुरी नै थिएन। म बच्चा त थिइनँ, उनीहरूले पक्कै पनि मलाई त्यत्तिकै उठाएर लाने त थिएनन् होला। ममा अब भने केही कन्फिडेन्ट आयो। मम्मीले मलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा थियो। त्यसैले मैले त्यो प्लान क्यान्सल गराउनतर्फ सोच्न छाडिदिएँ। त्यो सिचुएसनलाई आफै फेस गर्ने मेरो दृढ सङ्कल्प रह्यो। गोकुलम पार्कको वातावरण औधी रमाइलो थियो, तर गर्मीले टिक्नै नसकिने। राधिका र म चिसो पिउनको लागि पार्कभित्रै रहेको क्याफेमा छिर्यौँ। केही राहत मिले चाहिँ भयो गर्मीबाट। पार्क घुम्दै जाँदा राधिकासँग धेरै विषयमा कुराहरू भए। केही बेरमा आकाश धुम्म भएर आयो र धरान भेडेटार साइडबाट पानी पनि पर्न थाल्यो। मौसम अचानक रोमान्टिक बन्न पुग्यो। मलाई भने कता कता नोस्टल्जिया फिल हुन थाल्यो। मेरो मन बडा चञ्चल भइरहेको थियो। कतै केटा मन परिहाल्यो भने म झसङ्ग हुन्थेँ र भित्रभित्रै डर अनि खुसीको कम्पन सुरु हुन्थ्यो। पानी बिस्तारै इटरी हुँदै हामीतर्फ आइरहेको थियो। मलाई त रोज्न मन लागिरहेको थियो, तर त्यो बचपना हामीले गरेनौँ। हामी घरतर्फ लाग्यौँ। घरमा पुगेँ, सबैजना घरमै हुनुहुन्थ्यो। ती 2 जना आन्टीहरू पनि मेरो बिहे खाएर मात्र जाने सङ्कल्प लिएर आउनु भएको रहेछ के अरे, अझ त्यहीँ हुनुहुन्थ्यो। तर अब भने मलाई ती आन्टीहरूसँग केही प्रब्लम थिएन। आई वाज रेडी फर फाइट। तर घरमा यति चाँडै हावाहुरी चलिसकेछ कि मेरो बाहिर अर्को केटा छ भनेर मलाई एकछिन त हाँस उठ्यो। को रहेछन् यी अख्तियार दुरुपयोग अनुसन्धानका वरिष्ठ अधिकारीहरू जसले यति चाँडै यस्तो गहन कुरा पत्ता लगाइदिए। बाबा भन्दै हुनुहुन्थ्यो तिम्रो कोही बाहिर छ भने भन, सबैजना मिलेर छलफल गरौँला। तर अस्ट्रेलियाबाट आउने ती मानिसहरू फर्किँदैनन्, इज्जतको ख्याल गरेस्। बाबा केही रुड हुनुहुन्थ्यो। बाबा कसले सुनायो हजुरलाई यी वाहियात हल्लाहरू? आजसम्म हजुरको छोरीले सिर्फ पढाइमा ध्यान दिएकी छे, बाहिर केटाहरूमा होइन। म हजुरको अस्ट्रेलियाका मान्छेसँग भेट्न तयार छु, बोलाउनुहोस्। मैले यति भनिरहँदा बाबाको अनुहारमा केही उज्यालो देखेँ, तर आन्टीहरू भने चुप लागेर बसिरहनु भएको थियो। जब मैले निर्णय गरेँ मनमा कौतूहलता बढिरहेको थियो। कतै मेरो बिहे नै पो होला कि भन्ने पनि डर लागिरहेको थियो। तर पनि आई वाज एक्साइटेड, किनकि मलाई जीवनमा फर्स्ट टाइम कोही केटा मान्छे हेर्न आइरहेको थियो। मेरो मन र दिमाग दुवै टर्न भइरहेको थियो। कतै यो मेरो टर्न रङ टर्नमा त परिणत हुने होइन। मनमा बढी कुरा खेलाउनु बेकार छ, जे हुन्छ भएपछि नै हुनेछ, मनलाई सम्झाएँ। फाइनल्ली आज 10 बजे उहाँहरू आउँदै हुनुहुन्थ्यो। हाम्रो घरमा साबिकको भन्दा केही बढी मान्छेहरू पक्कै हुनुहुन्थ्यो। घरमा सबै कुराको ताँचो पाँचो एकदम मजाले मिलाएको थियो। आन्टीहरू एकदमै मेहनतको साथ तयारी गर्दै हुनुहुन्थ्यो। म भने डर र खुसी दुवैको सम्वेगमा थिएँ। जति जति घडीको सुई 10 बजेतिर लम्किरहन्थ्यो त्यति मेरो मुटुमा ढ्याङ्ग्रो ठोक्थ्यो। मलाई के हुन लाग्यो? हिजोसम्म मलाई यी सब चिजहरू मनै परिरहेको थिएन। आज मान्छे नै नदेखि प्रेम बस्ला भन्ने डर भइसक्यो। हे भगवान्, के गर्ने होला? केही बेरमा बाबाको फोन बज्यो। म शिथिल भएँ, पक्कै उहाँहरूकै फोन हुनुपर्छ। ओ गड, म कति नर्भस भएँ कि। केटा हेर्न आउँदा कसरी जानुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी बोल्नुपर्छ, यी हर चिज मेरो दिमागमा आइरहेका थिए, जुन पहिला मलाई सबै वाहियात लाग्थे। होइन, म यति धेरै किन नर्भस भएँ कि? यतिकैमा घरभित्र केही मान्छेहरू छिरेको अनुभव भयो। मेरो हङ्सले ठाउँ छाड्यो। होइन, म नर्स हो, अलिकति ब्रेभ त हुनुपर्ने। कहाँ गयो आज ती सब बहादुरीहरू? सबैजना बैठकमा चिना परिचय गर्न लाग्नुभयो। म एक्लै यता थुनिएको छु। ओ गड, के भइरहेछ म माथि?
10 मिनटसम्म त उहाँहरू नै कुराकानी गरिरहनु भएको थियो। मलाई लिन त कोही आउँदैन कि एक्लै जानुपर्ने हो कि होइन, घुम्टो ओढेर अनुहार लुकाएर जानुपर्ने हो कि अनुहार देखाएर जानुपर्ने हो। मलाई यो समय बिताउन एकदमै गाह्रो भइरहेको थियो। बल्ल तल्ल एकजना आन्टी आउनुभयो, भन्दै हुनुहुन्थ्यो, अब जाउँ, तिमी पनि हिँड। मेरो खुट्टै अगाडि सरिरहेको थिएन। यति धेरै नर्भस आज म किन छु? के म बाघसँग जुझ्न गइरहेको छु? तर जसरी हुन्छ जानु त थियो नै। म अगाडि बढेँ। 3 जना नयाँ मान्छेहरू आउनु भएको रहेछ, कालो सुट लगाउनु भएको। 2 जना पुरुष अनि 1 जना थपक्कै बलिकी महिला। हल्का दारी राखेको, कपाल केही ठाडो बनाएको अनि नाडीमा ड्रागनको ट्याटो हानेको। मलाई छुट्याउन कुनै सकस परेन। बाबा मामुसँग उहाँ छोरा। तर कस्तो बाबा र छोरा बीच त्यति एज ग्याप नदेखिने। केटा बडो ड्यासिङ लाग्यो। सबभन्दा बढी मन परेको त उसको कन्फिडेन्ट। म जाँदै गर्दा ऊ मेरो बाबा मम्मीसँग बडो मजाले खुलेर कुरा गरिरहेको थियो। म पुगेपछि उसले पुलुक्क मतर्फ हेऱ्यो, तर केही बोलेन। मैले त झन् बोल्ने कुरै थिएन। गर्मीको मौसम थियो। मैले सबैलाई जुस सर्भ गरेँ। त्यसपछि गएर मम्मीको नजिकै बसेँ। छोरी यिनै हुन्, बिएससी नर्सिङको फाइनल इयरमा छिन्। बाबाले परिचय गराउनु भयो। अनि नानुको नाम चाहिँ ती धपक्कै बलिकी आन्टीले सोध्नुभयो। मैले भने ऋतु। पुरा नाम भन न कान्छे। आन्टी पुवाक्क बिचमा बोल्नुभयो। मैले फेरि भने ऋतु अधिकारी। नमस्ते, मेरो नाम चाहिँ सिद्धार्थ कोइराला। उसले मेरो आँखामा आँखा जुदाउँदै भन्यो। मैले धेरै बेर उसको आँखामा आँखा जुदाउन सकिनँ। केटा बडो फरासिलो भएर गफमा मस्त थियो। 10-20 मिनट अझ बढी कुरा भयो, तर उसले मलाई त्यति वास्ता गरिरहेको थिएन। तर समग्रमा भने बडा मजाले बोलिरहेको थियो। मलाई केटा मनमनै मन परिसकेको थियो। उसको त्यो मिठो मुस्कान अनि मिजासिलो बोली र अझ उसले मेरो फ्यामिलीसँग देखाएको व्यवहारले उसले मेरो मन जितिसकेको थियो। उसको बाबा चाहिँ मात्रै औपचारिकताको लागि आउनुभयो जस्तो, हरेक कुरा स्वीकार्य, बडो आनन्दको मान्छे हुनुहुँदो रहेछ। आन्टीको के कुरा गर्नु, उहाँ लक्ष्मी जस्तो धपक्कै बोल्नुभएको थियो। सी वाज भेरी ब्युटिफुल। तर मेरो मामु जतिको होइन। माई मम इज द बेस्ट इन द वर्ल्ड। मलाई समग्रमा फ्यामिली मन पर्यो। म उसको हुन भित्र मनैदेखि राजी भएँ। मलाई लाग्छ उहाँहरू पनि राजी हुनुहुन्थ्यो सायद। तर केटाले त्यति धेरै प्रतिक्रिया जनाइसकेको थिएन। उसले मलाई त्यति धेरै वास्ता नगरेको देखेर मलाई उसँग एक्लै कुरा गर्न मन लागिरहेको थियो। नभन्दै केही समयपछि त्यो अवसर पनि पाइयो। जब हामी 2 मात्र थियौँ, मलाई अजिब लागिरहेको थियो। के बोल्ने, के भन्ने, कुरा कसरी सुरु गर्ने होला। मलाई बडो सकस परिरहेको थियो। तर अचानक कुरा उसैले सुरु गर्यो। अनि के छ त ऋतुजी हालखबर, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु, त्यसैले त हजुरको अगाडि छु। म लजाउँदै बोलेँ। के म उसको अगाडि लजाउनै पर्थ्यो र? मैले लजाएरै भए पनि डराएरै भए पनि उसको ब्याकग्राउन्ड सोधेँ। ऊ अस्ट्रेलिया आफै गएको होइन रहेछ। उसको ड्याडीको बिजनेस सम्हाल्न गएको रहेछ। जे होस्, अस्ट्रेलिया नेपाल केही कम्प्लिकेटेड नै थियो उसको ब्याकग्राउन्ड। तर मान्छे साह्रै मजाको, मलाई साह्रै मन पर्यो। अनि ऋतुजी, के तपाईँ मेरो श्रीमती बन्न तयार हुनुहुन्छ त? म कस्तो लाग्यो तपाईँलाई? उसले एकै श्वासमा 2वटा क्वेसन सोध्यो। म के भनौँ? मैले भनेर टाउको मात्र हल्लाएँ। अनि हजुर राम्रो हुनुहुन्छ, ह्यान्डसम, मिठो बोल्ने। उसले ए हो र भन्दै मतर्फ हेऱ्यो र बोल्यो, यु आर अल्सो भेरी ब्युटिफुल, आई लाइक यु। उसले यति भन्दा मेरो शरीरभरि काँडा उम्रिए। कसम, उसले मेरो मनमा राज गर्यो। यसपछि हामीले लामो कुरा गरेनौँ। लन्च गरेर उहाँहरू फर्किनुभयो। मेरो मन त्यसै चङ्गासरी आकाशमा उडिरहेको थियो। शरीरमा छुट्टै एनर्जी थियो। कता गएर नाचौँ लाग्ने, कुनै पाहाडमा गएर चिच्याउन मन थियो, आई एम इन लभ भनेर। बेलुका बाबाले भन्नुभयो, छोरी उहाँहरूले तिमीलाई असाध्यै मन पराउनु भयो। इन्गेजमेन्टको लागि भोलि कल गर्छु भन्नुभएको छ। सायद तिमी 1 हप्ता अझै बस्नु पर्ला। मैले बाबालाई 1 सेकेन्ड पनि नसोचे हुन्छ भनिदिएँ। बाबा खुसी हुनुभयो। रातभर सुत्न सकिनँ। जतिखेर पनि उसको हँसिलो अनुहार आँखामा आइरहन्थ्यो। उसलाई सम्झी मात्र रहेँ। नम्बर भएको भए पनि उसलाई कल गर्थे चाहिँ लाग्यो। घरिघरि सोच्थेँ के उसलाई पनि यस्तै भइरहेको होला। बल्ल उज्यालो भयो। म उसको फोनको प्रतीक्षामा बस्न थालेँ। घरिघरि बाबालाई गएर सोधेँ, बाबा फोन आयो? बाबा छैन मात्र भनेर जवाब दिनुहुन्थ्यो। यसरी नै उसको फोन प्रतीक्षा गर्दा गर्दै 10, 11, 12, 1 बज्यो। तर उसको फोन आएन। 1 बजेसम्म मात्र होइन, त्यो दिनभरि नै उसको फोन आएन।
मन साह्रै अस्थिर भयो, बेचैन भएको थिएँ, निराश भएको थिएँ। यसरी नै त्यो दिन बित्यो। त्यो रात पनि म निदाउन सकिनँ। भोलिपल्ट पनि हामीले दिनभरि कुर्यौँ, तर फोन आएन। पर्सिपल्ट पनि आएन। त्यसको 2 दिनपछि थाहा भयो उसले हरि अङ्कलको छोरी रचना पोखरेलसँग इन्गेजमेन्ट गरेछ। मन साह्रै भारी भएर आयो। 1 मिनट पनि नेपाल बस्न मन लागेन। भोलिपल्टै टिकट काटेर बेङ्गलोर आनिएँ।